हो नेपाल वन नवीन नेपाल को तस्वीर यो कार्यक्रम को प्रायोजक हो रूप मंत्र फेस क्रीम यो कुनै कॉस्मेटिक होइन आयुर्वेदिक औषधि हो विवाह उत्सव होस वा तिहार इज्जत पापड़ बार बार यूवी फेयर क्रीम अब लड़कों की निकल पड़ी सर्वोकोन राक्षस अब कंट्रोल मा नो स्कार क्रीम अब स्कार नहीं स्टार दिखेगा प्राकृतिक शुद्धता हमारी पहचान एमडीएच मसाले द रियल स्पाइस अफ इंडिया अब कायम चूरण को नया आविष्कार होली में असरदार कब्ज एसिडिटी राख्छ दूर पेट खुशी त सबै खुशी कायम चूरण अब टेबलेट में उपलब्ध छ स्वागत छ नेपाल वन तीव्र समाचारमा म अनिता भट्टराय निर्वाचन आयोगले प्रदेशसभातर्फ समानुपातिकबाट संसदका लागि दलहरूले पठाएको नामावलीमा शनिबार छलफल गर्दैछ शुक्रबार सबै दलले नाम बुझाएकाले शनिबार तीन नाममा छानबिन गर्ने आयोगले जनाएको छ आयोगले दलले पठाएका प्रतिनिधि समानुपातिक समावेशी तथा क्रम अनुसार भए नभएको छानबिन गरी यही नमिलेको भए आइतबारदेखि आउँदो मङ्गलबारसम्मको समय दिएर सच्याउन लगाउने तयारी भएको आयोगका प्रवक्ता दिनेश कुमार घिमिरेले जानकारी दिनुभयो उहाँका अनुसार केही गल्ती नभेटिए सोमबारसम्ममा आयोगले सबै प्रतिनिधिलाई निर्वाचित घोषणा गर्नेछ सातवटा प्रदेशमा समानुपातिकका 220 सिटमध्ये एमालेले 75 काङ्ग्रेसले 72 माओवादी केन्द्रले 35 सङ्घीय समाजवादी फोरमले 13 राज्यपालले 12 राप्रपा विवेकशील साझाले 3-3 राष्ट्रिय जनमोर्चाले 2 र अरू 5 दलले 1-1 जना सांसद पाएका छन् प्रतिनिधि सभाको भने समानुपातिक तर्फको सिट बाँडफाँड अझै भएको छैन गुरुङ समुदायले पुरानो वर्षलाई बिदा गर्दै आजबाट नयाँ वर्षको रूपमा तमु लोसार पर्व मनाउँदैछन् आजको दिन गुरुङ समुदायले एक आपसमा नयाँ वर्षको शुभकामना आदान प्रदान गर्नुका साथै सामूहिक भोज लगायत सांस्कृतिक कार्यक्रम गरी लोसार मान्ने चलन छ लोसारको अवसरमा आफन्त तथा साथीभाइलाई भेला भई मिठा मिठा परिकार खाने प्रचलन छ लोहोको अर्थ वर्ष र सारको अर्थ नयाँ हो पुस 15 गतेको रात सबैभन्दा लामो हुने र यसपछिका रात घट्दै जाने भएकाले पनि यस पर्वको महत्त्व रहेको गुरुङ समुदायका अगुवाईहरूको भनाइ छ राष्ट्रपति विद्यादेवी भण्डारीले तमु लोसार पर्वको अवसरमा स्वदेश तथा विदेशमा रहेको सम्पूर्ण नेपाली गुरुङ समुदायमा सुख शान्ति र हार्दिक मङ्गलमय शुभकामना व्यक्त गरेकी छन् सर्वोच्च अदालतले जातीय भेदभाव र छुवाछुत सम्बन्धी गरेका फैसलाको सरकारले प्रभावकारी रूपमा कार्यान्वयन नगरेको गुनासो गरिएको छ थरका आधारमा नागरिकता तथा हलिया वा वादी समुदायका समस्या आर्थिक सामाजिक एवं सांस्कृतिक अधिकारको प्रत्याभूतिको कानुन निर्माण लगायत फैसला कार्यान्वयन हुन सकेको देखिँदैन जुरी नेपालले शुक्रबार यहाँ आयोजना गरेको जातीय भेदभाव तथा छुवाछुत अन्त्यका सम्बन्धमा सर्वोच्च अदालतका फैसला विषयको छलफलमा सर्वोच्च अदालतका पूर्व न्यायाधीश वैद्यनाथ उपाध्यायले अदालतका फैसला समाज परिवर्तन र सुसंस्कृत समाज निर्माणका लागि हुने उल्लेख गर्दै शैक्षिक र आर्थिक विकासका लागि प्रत्येक समुदायमा ध्यान दिएमा छुवाछुत र जातीय भावना हट्दै जाने बताए सर्वोच्च अदालतका पूर्व न्यायाधीश जगदीश शर्मा पौडेलले अदालतले छुवाछुत सम्बन्धी ऐन बनाउनेदेखि लिएर प्रगतिशील खालका आदेश दिएको बताए पृथ्वी राजमार्ग अन्तर्गत धादिङको बेनीघाट गाउँपालिका वडा नम्बर 10 जोगीमारामा शनिबार बिहान 2 सवारी एक आपसमा ठोकिँदा 3 जना घाइते भएका छन् काठमाडौँबाट पश्चिमतर्फ जाँदै गरेको ना 6X0094 नम्बरको ट्याङ्कर र काठमाडौँ आउँदै गरेको 12X6668 नम्बरको हाई लक्स गाडी एक आपसमा ठोकिँदा दुर्घटना भएको प्रहरीले जानकारी दिएको छ दुर्घटनाका घाइतेको मेलुखुस्थित राजमार्ग सामुदायिक अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय धादिङले जानकारी दिएको छ दुर्घटनाको कारण र घाइतेको नाम खुलेको छैन नेपाल वन तीव्र समाचारका क्रममा यति बेला पालो भएको छ छोटो विश्रामको विश्रामपछि लिएर आउँछु बाँकी खबर हेर्दै गर्नुहोस् नेपाल वन विश्रामपछि पुनः स्वागत छ नेपाल वन तीव्र समाचारमा घरेलु क्रिकेटको प्रतिष्ठित T20 क्रिकेट प्रतियोगिता एभरेस्ट प्रिमियर लिगको फाइनल खेल आज हुँदैछ कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा बिहान 11 बजेपछि सुरु हुने खेलमा उपाधिका लागि पारस खड्काको कप्तानीमा रहेको विराटनगर वरियर्स
र शरद भेषावकरको कप्तानीमा रहेको भैरवा ग्ल्याडिएटर्स भिड्दैछन्। ट्रफी सहित 21 लाख रुपियाँ पुरस्कारका लागि हुने यो प्रतिस्पर्धा निकै रोमाञ्चक हुने अनुमान गरिएको छ। प्रदर्शनका आधारमा प्रतियोगिताकै 2 उत्कृष्ट टोली फाइनलमा पुगेकाले पनि उपाधि भिडन्त प्रतिस्पर्धात्मक र रोमाञ्चक हुने अपेक्षा गरिएको हो। विराटनगर र भैरवा बीचको खेललाई अनुभवी खेलाडी विरुद्ध युवा खेलाडी बीचको प्रतिस्पर्धाका रूपमा पनि हेरिएको छ। विराटनगरमा अनुभवी खेलाडीको बाहुल्य छ। हस्त नेपाल वन समाचार अहिलेलाई यही सकिन्छ। प्रत्येक घण्टाको बुलेटिनका साथमा फेरि उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस् नेपाल वन।